ल गाइज हामी गएको घुम्न निस्केको हामी हस्टेलबाट कता पुग्छौँ थाहा छैन। यो चाहिँ हाम्रो एरिया है, राम्रो देखेको छ। फुल राम्रो देखेको छ तर भिडियोमा राम्रो देखेको छैन, आँखाले हेर्दा राम्रो देखेको छ। हिजो बेलुका हामी आएको थियो, पानी परेर फोटो खिच्न राम्रो आएको थिएन, अझै राम्रो देखेको रहेछ। मौसम सफा छ आज चाहिँ। हामी हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ। सबैभन्दा हिँड्न नसक्ने केटी यहाँ छ, छाता लड्याक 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 हलाउँदै जाँदैछ। हामी यही फुल हेर्न जान लागेको। बाटैभरि फुल छ तर राम्रो फुलेको छैन, अलिअलि छ। यो सर्व हेर्नु त मरिसकेको हो, तर यहाँ चाहिँ अरू बेला म आएर बस्छु अनि फोटो खिच्छु, भिडियो खिच्छु अनि जान्छु। आयो अब यसको नाटक स्टार्ट भयो। यहाँ टिकटक बनाउला कति टेक गर्न लाग्छ दिदी तपाईँलाई। राम्रो झरे जस्तै छ फुलहरू, कति धेरै झरेछ। पानी परेर सबै झरेछ फुल। मेरो यहाँ बस्ने ठाउँ, अरू बेला चाहिँ म यहाँ हिँड्दै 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 आउँछु अनि यहाँ बस्छु, सुत्छु, फोटो खिच्छु अनि जान्छु फेरि हस्टेल। मेरो प्यारो ठाउँ हो यो त। हामी अहिले होइन घरबाट हिँडेको यहाँसम्म, मार्चसम्म त आइपुग्यो। कोही आइसक्रिम खाने, कोही जुस खाने। म चाहिँ यो बर घट्नमा लागिपरेको छु, त्यही भएर मेरो चाहिँ यो पानीमा खानु। ल हामी त आयौँ हाम्रो घुम्ने ठाउँमा, तर घुम्ने ठाउँ त कस्तो हो, बिजुली बहुत राम्रो छ भने लिएर त आइन्। कस्तो छ थाहा छैन अब। नै अनि सुत्दै जस्तो क्या हो, निद्रा लागिरहेछ। सुतेस् त 10 मिनट भयो नि त। फुल म यहाँ पकाएर छ। म त यहाँ एक्सर्साइज गर्नु पर्ला जस्तै छ अब। गर्मी पो हुँदो रहेछ। हाजिमा यिनीहरू एक्सर्साइज गर्ने तर कसरी गर्ने थाहा छैन। घुम्ने होला।
तुवान दिदी र विष्णु दिदीले गर्दैछ है गाइज यहाँ चाहिँ मानिस खारुच यहाँ घुम्न आएको मान्छे एक्सर्साइज गरेकै छ हामी सबैजना यता यता सबैजना आफ्नो तालमा छ म यता दुईजना फोटो खिचे म आएको इच्छा सादिन चाहिँ गइछ हामी घुम्न आएको ठाउँ चाहिँ यस्तै नै छ राति चाहिँ लाइटहरू बाल्नु रहेछ नि दिदी हेर्नु त पुतली भित्र जाने यहाँ हो र यहाँ ए कस्तो राम्रो 5 महिना कि कति महिना हुन्छ यता जाने हामी ए राम्रै छ जस्तो छ है यता दिदी फुलहरू झरिसकेको हो कि क्या हो है के हो है कस्तो राम्रो फुल टुलिप तर 1-2 वटा मात्र रहेछ फुलहरू फुल्न लागेछ फुल त सबै झरिसकिसकेको दिदी आउनु है कति नराम्रो छ भनेर यही हो राम्रो भनेको दिदी यही हो राम्रो झरेछ गफमा त दिएछ यार दिदीले त हेलो गाइज हामी चाहिँ यो सुनानी दिदी सुनाम दिदीले भनेको पार्कमा आएको खासै स्पेसल त लागेन तर पनि ठिकै छ राम्रो छ राम्रो छ एउटा यहाँ राम्रो एउटा स्लोमा एउटा भिडियो बनाउँछु ए काची चिक्नु छ कि आँखाले राम्रो देखिन्छ तर भिडियोमा राम्रै आउँदैन के भयो यस्तो
लामा आइज यो हेडबिन बनाउनलाई पोर हामीले बनाए जानिन के जानिन खिच्नु एकएनेका खान जान्छ खाना उनी थाहा छ रामी ए 이봐야지 만들고 입는 거 아니에요? 됐어? 아, 됐어. 예뻐요. 나 कसरी बन्नु भयो दिदी यहाँ मैले त हाँगै भएकोले हो लामो थियो हो त भएन त्यसै बनाइदिएको नि राम्रो छ त कस्तो राम्रो देखिरहेको छ यता हेर त मेरो हेडबिन अनि त खाना मान्दलको ल है हामी त घुमिसक्यौँ अब घरतिर जान्छौँ कि कतै जान्छौँ थाहा छैन अतनगन को त नि सनफ्लावर सनफ्लावर हेबा गरे 맞아 이건 sunflower 나중에 저기 영어로 이건 sunflower야 아니 언제 나와요 그때 여기 와야지 5월에 예쁘게 나와요 그건 맞아? 많이 나와 다 저기 하고 뿌리 하면 또 와야지 여기 हामी गएको ठाउँ चाहिँ यहाँ मौसम चाहिँ मजाको भएको छ आज हिजो पानी परेर अल्छी लाग्दो भएको थियो अब हामी घर जाने गाडी चढ्ने अनि जाने दिदी यता टिकटकमा व्यस्त हुनुहुन्छ ओइ झन्डै ठक्यो यहाँ त्यो पनि फुलहरू छ हामी खानु लागेको मलाई चाहिँ भोक लागेर कस्तो भएको थियो सिक्दाङले जाम भनेको नजाने रे भोक लागेर अब आफू एक्लै के खानु कसरी जानु बस राम्रोसँग अब यहाँ खाजा खाने अनि फेरि हामी हिँड्दै हिँड्दै जाने त बसमा चाहिँ हामी हिँड्दै जान्छौँ राम्रो खाजा